मिनट मैले यसो आउँदै गर्छन् भनेर टाइम पनि दिएको। अब स्टार्ट गरिदिइहालौँ। नेक्स्ट छ हाम्रो पहिला फेरि एकचोटि स्ट्यानस इम्पोर्टेन्ट भएको कारण एकचोटि सर 1 मिनटमा भनिदिन्छु, त्यसपछि अर्को स्टार्ट गरौँला 3 देखि। एक्सन विथ स्ट्यानस क्लोराइड सल्युसन। र स्ट्यानस क्लोराइडमा मर्करीले रियाक्ट गर्दाखेरि सुरुमा मर्क्युरी क्लोराइडले रियाक्ट गर्दाखेरि मर्क्युरस क्लोराइड बन्छ। यही रियाक्सन अहिले पनि आउँछ, आज पनि नयाँ टपिक्समा पनि यही आउँछ, त्यही भएर एकचोटि फेरि यसलाई रिभाइज गरिदिएको मैले। मर्क्युरी क्लोराइड स्ट्यानस क्लोराइडसँग रियाक्ट गर्दाखेरि सिल्की व्हाइट पिपिटी अफ मर्क्युरस क्लोराइड आउँछ। त्यसमा फर्दर तिमी एक्सेस अमाउन्टमा हालिदिन्छौ भने ग्रे कलरको पिपिटी अथवा के अरे ब्ल्याक कलर पनि भन्न सक्छौ, तर ग्रे ग्रे जस्तो देखिन्छ, द्याट इज मर्करी आउँछ। लास्टमा मेटालिक मर्करी नि आउँछ। यो रियाक्सनलाई 3 तरिकाबाट सोध्छन्, त्यो पनि भनेको थिएँ तिमीहरूलाई। एउटा चाहिँ एकदम सिम्पल वे, स्ट्यानस क्लोराइडसँग मर्क्युरी क्लोराइड रियाक्ट गर्दा व्हाट विल ह्यापन व्हेन स्ट्यानस क्लोराइड ट्रिटेड, मर्क्युरी क्लोराइड ट्रिटेड विथ स्ट्यानस क्लोराइड भनेर आउँछ। एउटा त सिम्पल तरिका भयो। अर्को सो एक्जाम्पल जस्टिफाई एन एक्जाम्पल वेयर SnCl2 एक्ट एज रिड्युसिङ एजेन्ट, यही रियाक्सन देखाएर पनि गर्न सक्छौ। अथवा राइट डाउन द प्रोडक्ट A and B, अस्ति भनेको त्यो सबै कुरा। दुईटा कम्पाउन्ड रियाक्ट गर्यो भने सिल्की व्हाइट पिपिटी A इज obtained and then again treated with same reagent to give gray PPT B, identify A and B सोध्यो भने दुईटै रियाक्सन लेखेर तल A नम्बर गरेर सिल्की व्हाइट पिपिटी को कसको हो त Ag2Cl2 को, B इक्वल्स टु ग्रे पिपिटी कसको हो त मर्करीको हो, त्यही भएर मर्करी लेख्ने। यो रियाक्सन आज पनि काम लाग्छ, अहिले आजको टपिक्समा पनि, त्यही भएर ध्यान दिएर सुन्ने। फेरि एकचोटि मैले रिमाइन्ड गराइदिएको। नाउ न्यू, अब हाम्रो आजबाट स्टार्ट गर्ने च्याप्टर यतिसम्म त अस्ति नै कम्प्लिट गरिसकेका थियौँ हामीले। थर्डमा छ रियाक्सन विथ NaOH और KOH। तिमीलाई एकदम क्लियर छ NaOH र KOH दुईटा मात्रै अप्सन दिएको छु अल्कालीमा। इट मिन्स द्याट आर कस्टिक अल्काली। सबैलाई थाहा छ कस्टिक अल्काली भनेको NaOH र KOH को नाम मात्रै हो। त्यही भएर अदर अल्काली लेखेर यो रियाक्सन लेख्छु भने चाहिँ रङ हुन्छ, बुझ्यौ कुरा? प्रष्टै लेख्दै छु NaOH और KOH युज गर। अनि ल्याङ्ग्वेजमा लेख्दै छु यसको नाम के हो, कस्टिक अल्काली छ। व्हेन इट इज ट्रिटेड विथ कस्टिक अल्काली इट मिन्स व्हेन इट इज ट्रिटेड विथ NaOH और KOH to give which type of PPT, yellow PPT आउँछ। र yellow PPT कसको बन्छ रे HGO को। NaCl तिम्रो माइनर प्रोडक्ट हो, H2O माइनर प्रोडक्ट हो। मेजर तिम्रो के आयो रियाक्सनबाट HgCl2 लाई NaOH सँग रियाक्ट गराउँदाखेरि अथवा KOH पनि तिमी राख्न सक्छौ, मैले NaOH राखेको छु। रियाक्ट गराउँदाखेरि के बन्ने भयो HgO। HgO भनेको कुन अक्साइड हो, मर्क्युरिक अक्साइड हो। किन अस्ति सिकाएको थिएँ तिमीहरूलाई, हेर्दा यसो फेरि सुन एकचोटि, कतिले त्यहाँ कन्फ्युजन हुन सक्छ। HgO यसो हेर्दाखेरि झट्ट हेर्दाखेरि 1 भ्यालेन्सी देखिन्छ। 1 भनेको त मर्क्युरस भन्नुपर्ने उसको नाम मैले, तर मैले मर्क्युरिक भनिरहेको छु। किन? किनकि तिमीलाई थाहा छ अक्सिजनको अलरेडी के हुन्छ 2 हुन्छ, अनि अक्सिजनको 2 भएपछि त मर्क्युरिक पनि त 2 हुनु पर्यो नि, अनि त मात्रै क्यान्सल हुन्छ नि। 2 र 1 त क्यान्सल हुँदैन, 2 हुनु पर्यो क्यान्सल हुनलाई। त्यसकारण चाहिँ यहाँ भ्यालेन्सी मर्क्युरीको आँखाले झट्ट नदेखे पनि के बुझ्नु पर्यो 2 रहेछ, किनकि अक्सिजनको 2 भएपछि त्यसको 2 नै पर्छ। त्यही भएर 2 लाई हामी के पढ्छौँ मर्क्युरिक, त्यही भएर इट्स नेम विल बी मर्क्युरिक अक्साइड एन्ड इट विल गिभ येलो पिपिटी। यो पनि याद राख्ने, यो रियाक्सन पनि यसले भर्खर फेरि काम लाग्छ क्यालोमेल पढाउँदा। सो येलो पिपिटी अफ HgO बन्छ यो रियाक्सनबाट है। यसको लागि के बुझ्नु पर्यो तिमीहरूले, मर्क्युरी क्लोराइडले, जसलाई हामी कोरोसिभ सब्लिमेट पनि भन्छौँ, उनले अरू अल्कालीसँग रियाक्ट गर्दैन। उहाँले कुन अल्कालीसँग रियाक्ट गर्छ रे, एउटा चाहिँ NaOH अर्को KOH, जसको नाम के हो रे कस्टिक अल्काली। रियाक्ट गरेर HgO बनाउँछ। HgO को कलर कस्तो आउँछ, येलो कलरको पिपिटी आउँछ। र HgO को नाम के हो, मर्क्युरिक अक्साइड, किनकि अक्सिजनको भ्यालेन्सी कति हुन्छ 2, अनि 2 क्यान्सल भएर भएको है। अब नेक्स्ट वान, यो मोस्ट इम्पोर्टेन्ट रियाक्सन, मोस्ट इम्पोर्टेन्ट रियाक्सन है। 4 नम्बरको कतिसम्म इम्पोर्टेन्ट छ भन्दाखेरि, मैले लास्ट इयर 12 को क्वेसन सेट गर्दाखेरि फर्स्ट टर्म सेकेन्ड टर्ममा ओल्ड इज गोल्डमा यतिचोटि सोधेको छ, त्यसकारण मैले दुईटै टर्ममा यो क्वेसन राखेको थिएँ। क्वेसन के थियो, पहिला चाहिँ यो बुझिहाल, त्यसपछि क्वेसन पनि भनौला, आन्सर पनि भनौला। पहिला यो एक्सन विथ के आए। 2 नम्बरको जुन अघि SnCl2 वाला सिकाए नि, यो पनि 2 मार्क्समा छुट्टै पनि सोध्न सक्छन् तिमीलाई। यो 2 नम्बर वाला, यो स्ट्यानस क्लोराइड वाला मार्क्समा छुट्टै पनि 5 मार्क्समा आयो भने 1 देखि 5, 6 जति रियाक्सन लेखेको छु सबै लेख्नु पर्यो। 2 मार्क्समा पनि छुट्टै यसलाई सोधेको छ छुट्याएर त्यहाँबाट, त्यही भएर 2 नम्बरको ध्यान दिने। अब 4 नम्बरको पनि मोस्ट इम्पोर्टेन्ट, अघि नै मैले भनिसकेँ, हरेक एक्जाममा सोध्ने यो क्वेसन त्यस्तो। अब के भनेको छ यसलाई, फर्स्टमा रियाक्सन सुन, त्यसपछि ल्याङ्ग्वेज त मैले बोल्दैखेरि तिमीहरू बुझिहाल्छौ। HgCl2 को नाम मर्क्युरी क्लोराइड हो,
KI को नाम पोटासियम आयोडाइड हो, सबैलाई थाहा छ। अनि that will react to give mercuric iodide. अघि क्लोराइड थियो, अब के आयो मर्क्युरिक आयोडाइड। अनि मर्क्युरिक आयोडाइडमा अब के एक्सेस फेरि रिएजेन्ट हालेको छ, हेर न, KI फेरि दोस्रो चोटि पनि KI छ, हाल्दाखेरि एउटा कम्प्लेक्स बन्छ, जुन कम्प्लेक्सको नाम माथि लेखेको छ, हेर, पोटासियम आयोडो मर्क्युरेट, देखिरह होला तिमीले, ठुलो, त्यही भएर ठुलो छ पोटासियम आयोडो मर्क्युरेट। इट मिन्स, सुनाइलाई पनि, मर्क्युरिक क्लोराइड रिएक्ट्स विथ पोटासियम आयोडाइड टु गिभ मर्क्युरिक आयोडाइड। सुरुमा मर्क्युरिक आयोडाइड आउँछ है, क्लोराइडबाट आयोडाइड। अब अनि दैट मर्क्युरिक आयोडाइड अगेन ट्रिटेड विथ KI, त्यसलाई फेरि KI सँग रिएक्ट गरायो भने, एक्सेस अफ KI सँग रिएक्ट गरायो भने बल्ल इट विल गिभ, नाउ इट गिभ what complex? That complex is called potassium iodomorcutate. K2HgI4 को नाम के भयो? पोटासियम आयोडोमर्क्युरेट। अब यो पोटासियम आयोडोमर्क्युरेटमा तलको स्टेप हेर, अब तलको रिएक्सन हैन, स्टेप देखाछु। K2HgI4 माथिकै लेखेको छु हैन, त्यही हो पोटासियम आयोडोमर्क्युरेट। त्यसमा अल्काली थपेको छ KOH। तिमी NaOH पनि राख्न सक्छौ, तर बडी रिएक्टिभिटीको आधारमा चाहिँ यसलाई KOH लाई नै राखेको छ, KOH राखेको छ। त्यसपछि के बन्छ रे? नेस्लर्स रिएजेन्ट। बुझ्यौ कुरा? इट मिन्स K2HgI4 मा KOH राखेपछि बल्ल के बन्छ रे? नेस्लर्स रिएजेन्ट बन्छ। अब तिमीलाई क्वेशन के सोच्न, पहिला रिएक्सन त बुझिसक्यो नि, मर्क्युरिक क्लोराइडलाई पोटासियम, हेडिङ तिम्रो KI छ, त्यो भएर KI सँग रिएक्सन गराउने। KI सँग रिएक्ट गराउँदाखेरि पहिलो स्टेपमा के बन्छ? मर्क्युरिक आयोडाइड, एन्ड दैट मर्क्युरिक आयोडाइड अगेन ट्रिटेड विथ एक्सेस अमाउन्ट अफ पोटासियम आयोडाइड टु गिभ अ कम्प्लेक्स, दैट कम्प्लेक्स इज कल्ड पोटासियम आयोडोमर्क्युरेट। ठीक छ, यहाँसम्म त प्रब्लम छैन होला। अब यो पोटासियम आयोडोमर्क्युरेटमा KOH एड गरेपछि त्यसको नाम के हुन्छ रे? नेस्लर्स रिएजेन्ट। तिमीले अर्ग्यानिकमा सुन्या होला, टलरेन्स रिएजेन्ट, नेस्लर्स रिएजेन्ट। अब तिमीलाई क्वेशन के सोध्न सक्छन्, सुन, व्हाट इज नेस्लर्स रिएजेन्ट, व्हाट इज नेस्लर्स रिएजेन्ट एन्ड हाउ इट इज प्रिपेयर्ड। ठ्याक्कै यही क्वेशन चाहिँ ओल्ड इज गोल्डमा हरेक चोटि सोधेको छ रिपिटेडली। व्हाट इज नेस्लर्स रिएजेन्ट, हाउ इट इज प्रिपेयर्ड। अब व्हाट इज नेस्लर्स रिएजेन्ट भनेको के हो, त्यो सोध्यो भने के लेख्नु पर्यो? हेर त, KOH भनेको अल्काली हो, त्यही भएर इट्स डेफिनिसन विल बी द अल्कालाइन सल्युसन अफ पोटासियम आयोडोमर्क्युरेट। The alkaline solution of potassium iodomercurate is called Nessler's reagent. त्यही लास्टबाट मैले बनाइदिएको छु ल्याङ्ग्वेज। द अल्कालाइन सल्युसन, अल्कालाइन किन वर्ड आयो? किनकि KOH। अब तिमी भन्छौ KOH नराखिकन नेस्लर्स रिएजेन्ट, त्यसलाई भन्न मिल्छ कि मिल्दैन? K2HgI4 लाई नेस्लर्स रिएजेन्ट भन्न मिल्छ कि मिल्दैन? मिल्दैन, रङ हुन्छ, किनकि बिना अल्कालीको नेस्लर्स रिएजेन्ट भन्दैन। धेरै जसोले जाँचमा बिगार्ने त्यही हो, त्यही भएर मैले यो कुराले पनि सिकाइदिए तिमीलाई। के लेखिदिन्छौ? द फर्मुला अफ नेस्लर्स रिएजेन्ट इज K2HgI4, अथवा डेफिनिसन लेख्दाखेरि द पोटासियम आयोडोमर्क्युरेट इज कल्ड नेस्लर्स रिएजेन्ट। रङ हुन्छ, किनकि विदाउट अल्काली नेस्लर्स रिएजेन्ट कम्प्लिट हुँदै हुन्न। सो डेफिनिसनमा पनि एक वर्ड अगाडि के थप्नु पर्यो? द अल्कालाइन सल्युसन, the alkaline solution of potassium iodomercurate is called Nessler's reagent and it is prepared. Question छ नि अर्को पार्ट, how it is prepared and it is prepared। त्यसपछि यो दुईटा रिएक्सन माथिको लेख्ने, कसरी यसलाई प्रिपेयर गर्यो तिमीले? HgCl2 मा KI राखेर HgI2 बनाएको, HgI2 मा फेरि KI राखेर K2HgI4 बनाएको, त्यो K2HgI4 मा KOH एड गरेर बनाएको। भन्नाले तीनटै स्टेप भन्दा पनि हुन्छ। बुझ्यो कुरा? क्लियर भयो सबैलाई? क्लियर भयो कि भएन? भएन भने पनि भन्ने, नडराइकन नलजाइकन। आएन भने बुझिएन भने फेरि म बुझाउँछु नि। भयो क्लियर? यस म्याम। हो, सो तिमीले बिगार्ने त्यही हो, त्यही भएर त्यो कुरा मैले फेरि फोकस गरिदिएको छु। KOH ल्याङ्ग्वेजमा लेख्दा पनि नछुट्ने अल्कालाइन वर्ड, किनभने KOH भनेको अल्काली युज गरेको छु तिमीले। र फर्मुला लेख्दा पनि K2HgI4 नेस्लर्स रिएजेन्ट मात्रै लेख्दिने हैन, KOH थप्ने, भन्नाले एउटा अल्काली हुनुपर्छ त्यहाँ है। सो K2HgI4 को नाम पोटासियम आयोडोमर्क्युरेट हो, त्यसमा अल्कालाइन वर्ड जोड दिएपछि नेस्लर्स रिएजेन्ट बन्छ। सो डेफिनिसन विल बी द अल्कालाइन सल्युसन अफ पोटासियम आयोडोमर्क्युरेट इज कल्ड नेस्लर्स रिएजेन्ट। यो डेफिनिसन भयो। हाउ इट इज प्रिपेयर्ड सोध्यो भने फर्स्ट देखि थर्ड सम्म लेख्नु पर्यो, भन्नाले मर्क्युरिक क्लोराइडमा KI राखेर बनाउने हो यो है। अब नेक्स्ट वान छ, एकदम इम्पोर्टेन्ट छ यो, 2 मार्क्स को छुट्टै पनि सोध्छन्। 5 मा सोध्यो भने त सबै रिएक्सन लेख्नै पर्छ, 2 मार्क्समा सोध्नु यो क्वेशन। यो 5 नम्बर पनि इम्पोर्टेन्ट छ, 5 नम्बरको रिएक्सन पनि। एक्सन विथ अमोनिया। अमोनिया भन्दाखेरि हामी NH3 बुझ्छौं, तर तिमी यसलाई अमोनिया सल्युसन राखेर पनि रिएक्सन गराउन सक्छौ इजिली।
इजिली निस्किन्छ। यहाँ NH3 राखेर पनि गर्न सक्छु, नो प्रब्लम। तर मैले रियाक्सनमा चाहिँ अमोनिया सल्युसन राखेर गराएको छु। सो रियाक्सन फेरि हेरेको HgCl2 द्याट इज मर्क्युरिक क्लोराइड, NH4OH मिन्स अमोनिया सल्युसन, किनकि NH3 लाई वाटरसँग रियाक्ट गरे भने के बन्छ, NH4OH बन्छ, सबैलाई थाहा छ। त्यही भएर तिमी NH3 राखेर पनि गर्न सक्छौ, NH4OH राखेर पनि गर्न सक्छौ। बुझ्यौ कुरा? केही फरक पर्दैन। अनि NH3 राख्यो भने यहाँ वाटर निस्किँदैन, त्यति हो। यहाँ जुन H2O निकालेको छु त्यो आउँदैन, सिधै यो दुईटा फर्स्ट र सेकेन्ड मात्रै हुन्छ। तिमीलाई सजिलो यो लाग्छ भने यही लेख्ने। अब when mercury chloride treated with ammonia solution, it will give white PPT. त्यही भएर यो च्याप्टरमा हरेकको PPT को नाम म लेखिदिरहेको छु, भनिदिरहेको छु, किनकि तिमीहरूलाई चाहिँ PPT आइडेन्टिफाई द PPT obtained is white, आइडेन्टिफाई द्याट कम्पाउन्ड सोध्यो भने तिमीलाई कलर त थाहा हुनु पर्यो नि। त्यही भएर हरेकको लेखिदिरहेको छु मैले यसमा। सो इट विल गिभ व्हाइट PPT अफ के बन्छ, यो कम्पाउन्डको नाम के हो माथि लेखेको छ हेर। देन फर्स्टमा छ when it is treated with ammonia अथवा अमोनिया सल्युसन, then white PPT of mercuric amino chloride, यसको नाम के हो, mercuric amino chloride is obtained। बुझ्यौ कुरा? सो HgNH2Cl को नाम के भयो, mercuric amino chloride, mercuric amino chloride हो। र यही रियाक्सनको आधारमा तिमीलाई कहिलेकाहीँ सोध्न सक्छन्, दिस रियाक्सन इज युज्ड टु आइडेन्टिफाई मर्क्युरिक साल्ट फ्रम मर्क्युरस साल्ट। सपोज तिमीलाई मैले दुईटा टेस्ट ट्युब दिएको छु, एउटा टेस्ट ट्युबमा मर्क्युरिक साल्ट दिएको छु, एउटामा मर्क्युरस, ठीक छ? भन्नाले एउटामा HgCl2 राख्दिएको छु, एउटामा Hg2Cl2 राख्दिएको छु। तिमीलाई आइडेन्टिफाई गर्न भन्छु भने यही टेस्ट गरेर तिमीलाई आइडेन्टिफाई गर्ने। अब कसरी गर्ने यो अहिले अर्को जुन Hg2Cl2 वाला छ नि त्यो पढाउँदाखेरि म क्लियर गर्छु। त्यही भएर यति अहिले बुझिराख, यसको व्हाइट PPT आउँछ। ठीक। नेक्स्ट वान इज एक्सन अफ सल्फर डाइअक्साइड। हेडिङले नि क्लियर गरेको छ, SO2 सँग रियाक्ट गराउने। सल्फर डाइअक्साइड मिन्स सल्फर SO2। तर रियाक्सनमा हेर मैले वाटर पनि राखेको छु। ल्याङ्ग्वेजको लागि तिमीहरू टेन्सन नलियो, तिमीलाई सजिलोको लागि मात्रै लेखेको छु। मैले बोल्दा त्यही हो ल्याङ्ग्वेज, म जो बोलिरहेको छु त्यही हो त्यहाँ लेखेको कुरा। HgCl2 रियाक्ट्स विथ SO2 तर वाटर लेखेको छु। सिधै रियाक्सनमा रिएक्टेन्टमा के हुनु पर्ने हो, HgCl2 प्लस SO2, तर वाटर कहाँबाट आयो भन्दाखेरि के बुझ्नु पर्यो, SO2 ले कुन मिडियममा रियाक्सन गर्छ, एक्वस मिडियममा। त्यही भएर वाटर एड गरेको छ। बुझ्यौ कुरा? वाटर बाहिरबाट आएको होइन, वाटर किन एड गरेको छ, किनकि SO2 ले रियाक्सन गर्नलाई कुन मिडियम चाहिन्छ, एक्वस मिडियम। जस्तो तिमीले 11 मा पढाएको छौ यो कुरा, के रे उसको KMNO4 र K2Cr2O7 हरु रियाक्ट गर्दाखेरि एसिडिफाइड मिडियम, तिमीहरू त्यहाँ H2SO4 युज गरेका छ, ल्याबमा पनि बनाएको छौ तिमीहरूले H2SO4 राखेर, थ्योरीमा पनि पढाएको छौ। त्यस्तै यहाँ सल्फर डाइअक्साइडसँग वाटर एड गर्नुको पर्पस के रहेछ, मिडियम एक्वस हुनु पर्यो। र इट विल गिभ के दिन्छ रे, Hg2Cl2 प्लस दुईटा एसिड रिलिज गरेको छ, एउटा सल्फ्युरिक एसिड छ, अर्को के छ, हाइड्रोक्लोरिक एसिड है। So this one is the reaction with sulfur dioxide। याद राख्ने, SO2 सँग रियाक्ट गराउनलाई वाटर एड गर्नै पर्छ, किनकि वाटर के को काम गरेछ, एक्वस मिडियममा यो रियाक्सन मात्रै परफर्म हुन्छ है। र यो रियाक्सनबाट आएको प्रोडक्ट के रहेछ हेर, यहाँ मर्क्युरिक क्लोराइड छ, यता मर्क्युरस आएको छ। अहिले यो रियाक्सन पनि काम लाग्ला, किन प्रिपरेसनमा म सोध्छु अहिले भन्ने मलाई यो HgCl2 बाट Hg2Cl2 कसरी बनाउने, बाइ ट्रिटिङ SO2 इन एक्वस मिडियम। ठीक छ? सो दिज आर द रियाक्सन्स। 6 वटा मैले 5 वटा फर्मेट अनुसार मैले तिमीलाई 5 वटा सिकाएको छु, तर 6 वटा इम्पोर्टेन्ट भएको कारण 6 वटै लेख्दैछु। अब यसमध्ये पनि 2 मार्क्सको लागि इम्पोर्टेन्ट कुन कुन भने मैले, एउटा चाहिँ SnCl2 वाला 2 नम्बरको, अर्को चाहिँ 4 नम्बरको नेस्लर्स रिएजेन्ट वाला, अर्को चाहिँ 5 नम्बरको अमोनिया सल्युसन वाला। यो 3टा क्वेशन तिमीले 2 मार्क्समा पनि सोध्न सक्छन् है। र 5 नम्बरको अहिले भनेको छु नि, आइडेन्टिफाई मर्क्युरस र मर्क्युरिक दुईटा टेस्ट ट्युबमा दिएर कसरी तिमीले आइडेन्टिफाई गर्छौ, त्यो अहिले पढाउँला, एकछिनपछि आउँछ यो टपिक, चाहिँ आउँछ आजै आउँछ। र नाउ इट्स युजेस। को युज केमा गर्ने, आज हामी कोरोसिभ सब्लिट पढ्दैछौँ नि, भन्नाले HgCl2 पढ्दैछौँ नि, यसको अब युज केमा गर्ने। फर्स्ट युज अघि भर्खरै तिमीले हेर्यौ, HgCl2 राखेर नेस्लर्स रिएजेन्ट बनाएको छौँ हामीले, हो कि हैन, अघि भर्खरै बनायो नि त। त्यही भएर इट इज युज टु प्रिपेयर नेस्लर्स रिएजेन्ट। ठीक छ? भन्नाले HgCl2 बिना नेस्लर्स रिएजेन्ट बन्दैन, त्यो चाहिन्छ नै, अघि भर्खर तिमीले रियाक्सनमा हेर्यौ। र अर्को इट इज युज्ड एज प्रिजर्भेटिभ अफ टिम्बर एन्ड हाइट्स। तिमीलाई थाहा छ काठहरुमा चाहिँ के हुन्छ, किरा लाग्छ, अनि त्यो किराबाट प्रिजर्भ गर्नलाई यसलाई चाहिँ केमिकल राखिदिएपछि किरा लाग्दैन, हाइट्सहरुमा, टिम्बर्सहरुमा। अनि थर्ड वान छ, इट इज युज्ड एज एन एन्टिसेप्टिक टु स्टेरिलाइज सर्जिकल इन्स्ट्रुमेन्ट्स। भन्नाले तिमीलाई यो पनि थाहा छ, कुनै मान्छेलाई अपरेसन गरेको छ हैन, उलाई चाहिँ इन्स्ट्रुमेन्टहरु डाक्टरले जुन युज गरेको छ त्यो के भयो, अब जम्स लाग्यो नि त त्यसमा, एकजनाले अपरेसन गर्यो, तिमी सपोज तिमीलाई एकजनाले घाउ लागेको छ, त्यो घाउ लागेको मान्छेको जुन नाइफ युज गरेको छ अथवा सिजर युज गरेको छ, त्यही अर्कोमा त युज गर्न मिल्दैन नि, किनभने उलाई पनि त इन्फेक्सन हुन सक्छ नि। त्यसकारण त्यसलाई त्योभन्दा पहिला के गर्नु पर्यो, स्टेरिलाइज गर्नु पर्यो। स्टेरिलाइज भनेको फ्री फ्रम जम्स गर्नु पर्यो। यो केमिकल राखेर सफा गरेर बल्ल अर्को पेशेन्टमा युज गर्न पाइन्छ। त्यही भनेको छ यसलाई चाहिँ एन्टिसेप्टिकको रूपमा युज
गर्न सक्छौ तिमी के गर्नलाई स्टेरलाइज मिन्स व्हाट फ्री फ्रम जम्स हटाउने है र सर्जिकल इन्स्ट्रुमेन्ट्स भन्नाले त्यही अपरेसन गर्ने इन्स्ट्रुमेन्ट्सहरू जस्तो सिजर नाइफहरू के हुन्छ उनीहरूको अनि त्यो चाहिँ सब एउटा पेसेन्टलाई युज गरिसकेपछि अर्कोमा युज गर्नुभन्दा अगाडि वास गर्नु यसरी बुझ्नु पर्यो अर्को इट इज युज्ड एज फन्जिसाइड्स इन एग्रिकल्चर फन्जाइलाई किल गर्नलाई ब्याक्टेरिया भाइरस फन्जाइ अब तिमीहरू फिजिकल पढ्ने रहेछौ त्यत्रो डिटेलमा पढाएको छैन नाम त पक्कै सुन्या होला ब्याक्टेरिया भाइरस फन्जाइहरू हुन्छन् यिनीहरूलाई चाहिँ खेतबारीमा यदि फन्जाइ लागिसकेको छ भने त्यसलाई चाहिँ किल गर्नलाई इन्सेक्ट्स भनौँ न यो काइन्ड अफ इन्सेक्ट्स चाहिँ हो यो पनि र त्यसलाई चाहिँ किल गर्नलाई युज गरिन्छ फन्जाइलाई किल गर्नलाई युज गरिन्छ सो दिज आर द युजेस यो अहिले हामी कुन कम्पाउन्ड कम्प्लिट गर्यौं एउटा मात्रै कुन कोरोसिभ सब्लिमेन्ट जसको नाम के थियो रे मर्क्युरिक क्लोराइड पनि भन्न सक्छौ अथवा कोरोसिभ सब्लिमेन्ट पनि भनिन्छ र कन्फ्युज नहुने एक्जाममा तिमीलाई ट्विस्ट गर्छन् प्राय त्यही लेखिन्छ कोरोसिभ सब्लिमेन्ट अनि तिमीलाई कन्फ्युजन हुन्छ कुनको लेख्ने मर्क्युरिक HgCl2 को नाम हो कोरोसिभ सब्लिमेन्ट ठीक छ र कोरोसिभ सब्लिमेन्ट किन बनाएको छ त्यो पनि बनाएको थियो कोरोजन कज गर्छन् कोरोजन भनेको डिस्ट्रक्सन अफ मेटल्स हो हैन र अर्को चाहिँ सब्लिमेन्ट भन्नाले रेजिड्यू अब्टेन्ड आफ्टर सब्लिमेसन जस्तै यो पनि रेजिड्यूको फर्ममा अब्टेन हुन्छ त्यही भएर यसको कमन नेम के भयो कोरोसिभ सब्लिमेन्ट यहाँसम्म क्लियर छ सबैलाई यहाँसम्म के छ केही सोध्नु पर्ने हैन म्याम ल अब ल ओके नाउ नेक्स्ट कम्पाउन्ड अर्को अब हाम्रो कम्पाउन्ड छ Ag2Cl2 जसको नाम छ क्यालोमेल यसको पनि नामको अर्थ छ किन राखेको छ जस्तो अघि भने नि कोरोसिभ सब्लिमेन्ट किन त्यसलाई भन्यो त्यस्तै यसको पनि छ सो कन्फ्युज नहुने फेरि सुन्नेलाई Ag2Cl2 को नाम मर्क्युरस क्लोराइड हो अर्को Ag फर्स्ट लेखेको छु भन्नाले यसमा अक्सिडेसन स्टेट 1 छ त्यही भएर फर्स्ट क्लोराइड पनि भन्छ यसलाई अर्को अघि जुन पढ्यो नि त्यसको सेकेन्ड क्लोराइड II सेकेन्ड भन्नाले 2 हैन Ag लेखिन्छ सेकेन्ड क्लोराइड हो यो फर्स्ट क्लोराइड छ र यसलाई क्यालोमेल इट इज अल्सो कल्ड क्यालोमेल means the name of इलेक्ट्रोड को नाम हो जस्तो जिंकलाई अस्ति इलेक्ट्रोडमा युज गरे हैन हामीले इलेक्ट्रोड भन्नाले क्याथोड र एनोडमा युज गरे हो त्यस्तै यो पनि क्याथोड र एनोडमा तिमी युज गर्न सक्छौ र क्याथोड र एनोडमा युज गर्ने भएको कारण चाहिँ यसलाई क्यालोमेल इलेक्ट्रोड बनाएको छ भन्नाले इट इज युज्ड एज एन इलेक्ट्रोड र त्यसको स्पेशल नेम के भयो मर्करीको इलेक्ट्रोड जब तिमी युज गर्छौ त्यसको स्पेशल नेम क्यालोमेल हो है सो क्यालोमेल इलेक्ट्रोडमा यसलाई युज गर्ने भएको कारण चाहिँ नामै राखिदिएको छ क्यालोमेल है नाउ अब त्यही फर्मेटमा अस्ति सिकाएकै फर्मेट अब सधैँ जानु पर्यो जिंक जस्तै पहिला प्रिपरेसन अनि फिजिकल प्रोपर्टिज अनि केमिकल अनि युजेस अघि पनि त्यही गर्यौं हामीले हैन सो नाउ इट्स प्रिपरेसन अब हेरौँ यसको के रहेछ फर्स्टमा त मर्करीलाई प्रिपरेसन छ when mercury is treated with mercury chloride when mercury is treated with mercury chloride it will give mercurous chloride mercurous आउँछ मर्क्युरीलाई जब तिमी मर्करीसँग रियाक्ट गराउँछौ भने यहाँ रबिङ पनि गर्न सकिन्छ यसमा रब गरेर पनि आउने प्रोडक्ट हो यो रब गर्दा पनि के भन्छ Ag2Cl2 भन्छ सो फर्स्टको त एकदम सिम्पल भयो भन्नाले कोरोसिभ सब्लिमेन्टमा Ag राख्यो भने मर्क्युरस बन्छ दोस्रो सेकेन्ड वान रियाक्सन जुन अघि भर्खर हामीले पढ्यौं सिल्की व्हाइट पीपीटी अघिको 2 नम्बर थियो केमिकल प्रोपर्टिजको 2 नम्बर यहाँको प्रिपरेसनको 2 मा आयो धेरै मिल्दो जुल्दो रियाक्सन छ यो दुईटै च्याप्टरको त्यही भएर ध्यान दिएर सुन्दा एकैछिनमा बुझ्छौ अघिको तिमीलाई मैले सिकाएको थिएँ नि एसेन्सियल 2 सँग रियाक्ट गर्दाखेरि सिल्की व्हाइट पीपीटी आउँछ त्यही सिल्की व्हाइटको रियाक्सन यहाँ लेख्दै छु त्यहाँ केमिकल प्रोपर्टिजमा भयो यहाँ प्रिपरेसनमा काम लागिहाल्यो त्यही भएर एउटा रियाक्सन भएपछि 2 ठाउँमा पुग्यो तिमीलाई सो मर्क्युरी क्लोराइड व्हेन ट्रिटेड विथ स्टेरस क्लोराइड इट विल गिभ मर्क्युरस क्लोराइड हो न Ag2Cl2 भन्छ र Ag2Cl2 कस्तो पीपीटी आउँछ सिल्की व्हाइट अघि भर्खरै सुरु गराएको स्टार्टिङ त्यहीबाट मैले गराएको थिएँ यो दुईटा फर्स्ट र सेकेन्ड जुन छ नि दैट इज द जनरल प्रिपरेसन भन्नाले तिमी टेस्ट ट्युबमा राखेर गर्ने टेस्ट हो यो यतिकै पनि स्मल स्केलमा पनि गर्न सक्छौ अब ल्याबमा यसलाई कसरी प्रिपेयर गर्ने लार्ज स्केलमा गर्नु छ अथवा ल्याबमा गर्नु छ भने कसरी गर्ने सो थर्ड गएर इन अ ल्याब इट इज प्रिपेयर्ड बाइ ट्रिटिङ द सल्युसन अफ मर्क्युरस नाइट्रेट कुन सल्युसन युज गर्नु पर्यो मर्क्युरस नाइट्रेट with any soluble chloride it means मैले रियाक्सनमा हो Ag2NO3 that is called mercurous nitrate किन 2 क्यान्सल हुन्छ 2 क्यान्सल भयो भने 1 is called mercurous the its name will be mercurous nitrate यो त अब बुझिसक्यो होला त्यत्रो अस्तिदेखि भनिदिरहेको छु यहाँ हेर्दा 2 छ तिम्रो दिमागमा आउला मर्क्युरिक नाइट्रेट हो तर हैन किनकि 2 के हुन्छ क्यान्सल हुन्छ अनि क्यान्सल भएपछि 1 हुन्छ अनि 1 लाई के पढिन्छ मर्क्युरस सो इट्स नेम विल बी मर्क्युरस नाइट्रेट एन्ड दैट ट्रिटेड विथ एनी सल्युबल क्लोराइड मैले HCl लेखेको छु नि तिमी NaCl पनि लेख्न सक्छौ यस्तो क्लोराइड चुज गर्ने जुन चाहिँ वाटर सल्युबल होस् बुझ्यौ कुरा त्यही भएर HCl को ठाउँमा NaCl KCl पनि तिमी राख्न सक्छौ त्यही ल्याङ्ग्वेजमा लेखेको छ मर्क्युरस
because it is obtained or by treating mercurous nitrate with any soluble chloride. जरुरी छैन HCl हुनु पर्छ कुनै, तर क्लोराइड वाला त हुनै पर्यो। त्यो क्लोराइड चाहिँ केमा सल्युबल हुनु पर्यो? वाटरमा सल्युबल हुनु पर्यो। ठीक छ, एन्ड इट विल गिभ mercurous chloride, Ag2Cl2 भन्छ। सो यो ल्याब प्रिपरेसन हो, माथिको दुईटा जेनरल प्रिपरेसन छ। अब तिमी के भन्छौ भन्दाखेरि अस्ति त मैले यहाँ 3 वटा रिएक्सन मात्रै लेखेको छु। अब तिमी भन्छौ अस्ति त भन्नुभएको थियो 5 वटासम्म लेख्ने 3 वटा मात्रै छ। अब म तिमीलाई यो पनि सिकाउँछु कहाँबाट 4 र 5 कहाँबाट खोज्ने पनि सिकाउँछु। त्यही भएर एकचोटि लेखेको रिएक्सन तिमीहरूले पढेछ कि छैन, त्यही भएर हिजो स्लाइड पठाउनुको कारण पनि त्यही हो, त्यहाँबाट चाहिँ अलिकति हेरेको छ कि छैन। अब यहाँ हेर, फेरि म तिमीलाई अहिले देखाउँछु तिमीलाई कसरी यसलाई प्रिपेयर गर्न सकिन्छ। 4 नम्बरको प्रिपरेसन 3 वटा त यही भइहाल्यो, 3 सम्म त ठिकै छ। 4 अब कहाँबाट खोज्ने हेर, म 4 देखाउँछु अहिले तिमीलाई। 4 नम्बरको रिएक्सनलाई 6 नम्बरको रिएक्सन लेख्दा हुन्छ। 4 नम्बरमा प्रिपरेसनमा 6 नम्बरको लेख्दा हुन्छ। हेर त एकचोटि रिएक्सन हेरेर भन त। यस मैम। मिल्छ कि मिल्दैन? मिल्छ। लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ। हो, त्यही भएर छोडिदिएको। अब तिमीलाई लाग्ला नि म्याम त अस्ति आफै भन्नुभयो 5 वटासम्म लेख, 3 वटा लेखेर छोड्नु भएको छ। यही हो नि एउटा, त्यही भएर अलरेडी भइसकेको रिएक्सन हो। इट मिन्स अब तिमी 4 नम्बरमा त्यहाँ केही चेन्ज गर्नु पर्दैन, ठ्याक्कै एक्सन अफ सल्फर डाइअक्साइड वर्ड नलेख्ने एउटा, बाँकी सेम सादा हुन्छ, केही फरकै छैन। हो कि न? एक्सन, किनभने यहाँ त केमिकल प्रोपर्टी छ नि, त्यही भएर त एक्सन अफ सल्फर डाइअक्साइड लेखेको, त्यहाँ प्रिपरेसन हो। त्यही भएर जस्ट तिमीले के स्टार्ट गर्नु पर्यो? इट इज प्रिपेयर्ड बाई द ट्रिटिङ मर्क्युरिक क्लोराइड विथ एक्वस सल्युसन अफ SO2। एक्वस अघि भनेको छु नि, SO2 मा H2O हुनुपर्छ। अनि अघि त्यही भएर त भनेको थियो रिएक्सन याद राख, अहिले काम लाग्ला भनेर। बुझ्यो नि यसले कसरी काम लाग्यो? सो एउटा प्रिपरेसन ठ्याक्कै यही भयो। हेडिङ मात्रै नलेख्ने, एक्सन अफ सल्फर डाइअक्साइड, बाँकी सेम सार्ने, नथिङ चेन्ज। बुझ्यो कुरा? एउटा यो प्रिपरेसन भयो। अझै 5 पनि यस्तै आउँछ, म देखाउँछु अहिले। र अब चाहिँ यसको चाहिँ हामी उसमा जाउँ, यसलाई प्रोपर्टिज गरौँ। 5 पनि यसमै इन्क्लुडेड छ, यसभित्रै छ रिएक्सन। 6 यहाँ 4 नम्बरमा राख्ने है, त्यही भएर नोट्स प्रिपेयर गरेर सजिलो हुन्छ भनेको हो। यसको फिजिकल प्रोपर्टिज, फिजिकल पनि 2-3 वटा लेख्न भनेको छु। यहाँ एउटा मात्रै देखिरहेको छ, तर छ यसमै 3 वटा छ। हेर, इट इज व्हाइट पाउडर, एउटा त यो भयो है, व्हाइट पाउडर छ। र दोस्रोमा के भयो? इट इज स्पेरिङली सल्युबल इन कोल्ड वाटर बट मोर सल्युबल इन हट वाटर। यसको मतलब स्पेरिङली को मिनिङ एकदम कम, वाटरमा एकदम कम डिजल्भ हुने, तर कोल्ड वाटरमा, वाटर भन्नाले कोल्ड वाटरमा इट इज स्पेरिङली मिन्स लेस अमाउन्ट, एकदमै कम, लिटिल अमाउन्टमा, नो बराबर नै भन्दा हुन्छ। बट सल्युबल इन हट वाटर, तर हट वाटरमा डिजल्भ हुन्छ। यो दोस्रो सेन्टेन्स भयो। थर्ड, इट इज also insoluble in all acids। all acids भन्नाले HCl, H2, SO4 र HNO3, तीनटै मध्ये कुनैमा यो डिजल्भ हुँदैन। सो 3 वटा आइसक्यो, यही छ 3 वटा सेन्टेन्स। अब तिमीले जसमा यसरी बुझेर लेख्नु पर्यो। अब किन यत्रो लामो लामो भराइराख्ने, एकचोटि मैले। अब यहाँ हेर, फेरि फर्स्ट पोइन्ट के भयो? इट इज व्हाइट पाउडर। यसको मतलब यो एमोर्फस फर्ममा पाउँछ है। दोस्रोमा इट इज स्लाइटली लेख्दा पनि हुन्छ, स्पेरिङली लेख्दा पनि हुन्छ। स्लाइटली सल्युबल इन कोल्ड वाटर बट मोर सल्युबल इन हट वाटर, 2 सेन्टेन्स। थर्ड, इट इज इनसल्युबल इन अल एसिड्स। अल एसिड मिन्स बुझिहाल्छ, HCl, H2O र HN। अन्य प्रोपर्टिजहरू तिमीलाई आइडेन्टिफाई गर्न पनि सोध्छन्, डिस्टिङ्ग्विस गर्न पनि सोध्छन्। अब हेर, अघिको अब याद छ कि छैन तिमीहरूलाई? अब हिजो पनि हेरेको छ कि छैन? अघिको फर्स्ट पोइन्ट थियो व्हाइट, त्यो वाटर होस्, अल्कोहल एन्ड इथर अलमा सल्युबल थियो। पक्कै याद होला अलिअलि म क्लासमा पढाएको भरमा पनि। इट इज सल्युबल इन वाटर, अल्कोहल एन्ड इथर भनेर मैले लेखेको थिएँ। यसको मतलब अर्ग्यानिक र इनअर्ग्यानिक दुईटै सल्भेन्टमा सल्युबल छ पनि भनेको थिएँ। तर यहाँ हेर, वाटरमै पनि कोल्ड वाटरमा यो के छ? स्लाइटली सल्युबल, तर हट वाटरमा के छ? सल्युबल रहेछ। एसिडमा त छँदै छैन। त्यही भएर यही डिफरेन्सहरू भयो। कम्पेयर गरेर अब स्टडी गर यसको फिजिकल प्रोपर्टिज पनि र सबै केमिकल प्रोपर्टी जुन जुन योसँग कम्पेयर हुने खाले छ। सबै त हुँदैन, तर म्याक्सिमम चाहिँ हुँदो रहेछ। कम्पेयर गरेर स्टडी गर्दाखेरि घोक्न पनि सजिलो, प्लस डिस्टिङ्ग्विस गर्न सोध्यो भने तिमी दुईटैलाई मजाले गर्न सक्छौ। एउटा व्हाइट पिपिटी छ, एउटाको ब्ल्याक आउला, एउटाको के छ, एउटाको के छ, अहिले त्यो सबै म भन्छु। फिजिकल प्रोपर्टीमा त बुझिसक्यौ नि, 3टा पोइन्ट्स त्यही भित्रै छ। 1 नम्बर पोइन्ट्समै लुकेको छ 3टा पोइन्ट्स। अर्को कुरा कम्पेयर गर्दाखेरि अस्तिको व्हाइट त व्हाइटै थियो, तर क्रिस्टलाइन थियो,
व्हाइट भन्नाले कलरलेस लेखेको थियो त्यहाँ, तर व्हाइटै हो त्यो पनि कलरलेस। यहाँ चाहिँ क्रिस्टलाइन फर्ममा, यो चाहिँ पाउडर फर्ममा। दोस्रो कुरा त्यो वाटर अल्कोहल एन्ड इथर अलमा के थियो, सल्युबल थियो। यो चाहिँ कोल्ड वाटरमा एकदम कम, हट वाटरमा सल्युबल छ। त्यो चाहिँ अल्कोहल इथरमा पनि सल्युबल थियो, यो चाहिँ इन्सल्युबल इन अल एसिड्स रहेछ। नाउ इट्स केमिकल प्रोपर्टिज। फर्स्टको त एकदम सजिलो छ, एक्सन अफ हिट गर्दाखेरि मर्क्युरस क्लोराइड डिकम्पोज भएर मर्क्युरी क्लोराइड दिन्छ। मर्क्युरस क्लोराइड डिकम्पोज भएर के दिन्छ, मर्क्युरी क्लोराइड। अब यहाँबाट पनि क्वेसन के सोध्छन् तिमीलाई, हाउ क्यान यु कन्भर्ट। सुन है, हरेक स्टेपमा क्वेसन छ लुकेको, अहिले बुझ्नु पर्यो ट्रिक। एन्सर तिमी सबैलाई थाहा हुन्छ, घोकेर जान्छौ सबैलाई थाहा हुन्छ, तर क्वेसनको ट्रिकले गर्दाखेरि तिमी लेख्न सक्दैनौ, मलाई थाहा छ त्यो कुरा। सो हाउ क्यान यु कन्भर्ट क्यालोमेल इन्टु कोरोसिभ सब्लिमेट एन्ड भाइस भर्सा। हाउ क्यान यु कन्भर्ट क्यालोमेल इन्टु कोरोसिभ सब्लिमेट एन्ड भाइस भर्सा। अब हेर यहाँ कति सजिलो छ, Ag2Cl2 छ, क्यालोमेल भयो त्यसको नाम, अघि भर्खरै सिकाएको। यसलाई हिट गर्यो भने केमा कन्भर्ट हुनु पर्यो, कोरोसिभ सब्लिमेटमा। आएको छ कि छैन, छ, Ag2Cl2 कोरोसिभ सब्लिमेट हो। अब यसलाई फेरि भाइस भर्सा बनाएको छ भन्नाले यसको मतलब अब Ag2Cl2 बाट तिमीले के बनाउनु पर्यो, Ag2Cl2 बनाउनु पर्यो। अब के गर्ने भन त, एकदम सजिलो स्टेप छ, त्यही भएर सोधेको के गर्ने भनेर। मर्करीसँग रब गर्ने। ओ गुड, भेरी गुड। के हो रबिन, एउटा मात्रै, ओ भेरी गुड भेरी गुड, मैले सुनिसकेँ। एउटा मात्रै बोलिरहेछ रबिन, अरू के हो, सबै यहाँ चाहिँ अफ गरेर सुन्ने मात्रै, श्रोता मात्रै रहेछ। अलिक रेस्पोन्स गर न, सिक्छौ तिमीहरू। यो च्याप्टर पो सजिलो भयो। अब अर्कोचोटि अर्ग्यानिक पढाउँछु, अर्ग्यानिकमा जानकार हुन्छ, तिमीहरू यसरी बुझेनौ, बोल्दैनौ भने त्यो घोकेर हुने सब्जेक्ट छैन त्यो। त्यही भएर चाहिँ यहाँ क्वेसन हेर, मैले भने नि तिमीलाई एन्सर त याद छ, तिमी घोकेर जान्छौ घरबाट, जसरी भए पनि प्रिपेयर भएर जान्छौ, त्यहाँ जाँदाखेरि क्वेसन चिप्लिन्छ तिम्रो। यही हो दिमाग युज, ट्रिक युज नगरेको, क्लासमा टेन्सन भएर नसुनेकोले चाहिँ चिप्लिन्छ। एन्सर त्यही हो। Ag2Cl2 लाई हिट गर्दाखेरि Ag2Cl2 बन्छ, Ag2Cl2 मा मर्करीसँग रब गरिदियो भने Ag2Cl2 बन्छ। द्याट इज भाइस भर्सा। अब तिमीलाई लाग्ला यो क्वेसन त पढाइ नै भएको छैन, कताबाट सोध्यो कताबाट, यही हो नि 1 नम्बर। अरू पनि छ यस्ता, एउटा 1 नम्बरबाट भयो, अरू पनि म देखाउँछु भाइस भर्सा वाला कन्डिसनहरु। अब सेकेन्ड नम्बर हेर, फर्स्टको त सजिलै छ। सेकेन्ड, एक्सन विथ अमोनिया। अघि पनि सिकाएको थियो एक्सन विथ अमोनिया। त्यहाँ कस्तो कलरको पिपिटी थियो, त्यही भएर डिस्टिङ्ग्विस। अब पहिला यो रिएक्सन हेर्नु, यो हेर पहिला, त्यसपछि म त्यो स्लाइड पनि फेरि ब्याक गर्छु। Ag2Cl2 लाई H4OH भन्नाले अमोनिया सल्युसनसँग रिएक्ट गर्दाखेरि Ag प्लस AgNH2Cl बनेको छ हो, बिग ब्र्याकेटमा राखेको कम्प्लेक्स हो। NH4Cl र वाटर त माइनर प्रोडक्ट हो, त्यो त कुरै छोड्देऊ। मेन प्रोडक्ट तिम्रो Ag प्लस AgNH2Cl बनाएको छ। यो पिपिटी को कलर मैले माथि ल्याङ्ग्वेजमा लेखेको छु ब्ल्याक। सो ब्ल्याक पिपिटी। अब यसको नाम के होला हेर, नाम चाहिँ एकदम सजिलो छ, हेर्दा ठुलो देखिन्छ तर सजिलो छ। Ag को नाम त मर्करी हो, त्यहाँ नाम पनि लेखेको छ माथि ल्याङ्ग्वेजमा। सेकेन्ड सेन्टेन्समा हेर न, ब्ल्याक पिपिटी अफ मेटालिक मर्करी प्लस छ, प्लसलाई प्लसै लेखिन्छ, यहाँ पनि प्लस साइन जुन छ नि त्यसलाई PLUSै लेखिन्छ, त्यही लेखेको छु मर्करी प्लस। अनि AgNH2Cl को नाम अघि भर्खर सिकाएको होइन, मर्क्युरिक एमिनो क्लोराइड, त्यही राखेको छु। सो इट्स नेम विल बी मर्करी प्लस मर्क्युरिक एमिनो क्लोराइड। Ag को नाम मर्करी हो, त्यसपछि प्लस छ, त्यो प्लसलाई प्लसै लेखिन्छ। AgNH2Cl को नाम अघि भर्खर सिकाएको थिए, मर्क्युरिक एमिनो क्लोराइड। सो इट्स नेम विल बी मर्करी प्लस मर्क्युरिक एमिनो क्लोराइड। एन्ड द कलर अफ द पिपिटी इज हेयर ब्ल्याक। तर अघिकोमा म फेरि देखाउँछु तिमीलाई, फेरि ब्याक हेर स्लाइडमा, मर्करीको पिपिटी यही रिएक्सन हेर व्हाइट। अब तिमीलाई त्यही हेर, 5 नम्बरको रिएक्सनमा हेर त लास्ट सेन्टेन्स, दिस रिएक्सन इज युज्ड टु आइडेन्टिफाई मर्क्युरिक साल्ट फ्रम मर्क्युरस साल्ट। 5 को लास्ट सेन्टेन्स हेर, दिस रिएक्सन इज युज्ड टु आइडेन्टिफाई मर्क्युरिक साल्ट फ्रम मर्क्युरस साल्ट। डिस्टिङ्ग्विस गर्न मिल्छ कि मिल्दैन, मजाले मिल्छ। पिपिटी को कलरको आधारमा के गर्ने, एउटा टेस्ट ट्युबमा तिमीलाई मर्क्युरस म दिन्छु, अर्को टेस्ट ट्युबमा मर्क्युरिक क्लोराइड हालिदिन्छु। अब तिमीलाई म भन्छु छुट्याउ कुन मर्क्युरस कुन मर्क्युरिक, मलाई थाहा, जस्तो HCl HNO3 हालेर अब कुन के हो तिमी टेस्ट गर्छौ नि, रिङ टेस्ट आएपछि तिमी पक्कै भन्छौ ल्याबमा गरेछ नि त। एउटा टेस्ट ट्युबमा तिमीलाई HCl दिएको छ, एउटामा HNO3 दिएको छ। HCl वाला टेस्ट ट्युबमा तिमी के गर्छौ, के हालेर AgNO3 हालेर व्हाइट पिपिटी आयो भने तिमी भन्छौ टिचरलाई क्लोराइड छ। अर्कोमा रिङ टेस्ट गर्छौ तिमी, रिङ टेस्ट रिङ बनाएछ भने तिमी रिपोर्ट गर्छौ नाइट्रेट। ठ्याक्कै यहाँ पनि त्यस्तै हो। सो एउटा टेस्ट ट्युबमा तिमीलाई मैले AgCl2 दिएको छु, अर्कोमा Ag2Cl2 दिएको छु, दुईटैमा टेस्ट गरेर कुन रहेछ आइडेन्टिफाई गरेर तिमी यही टेस्ट गर्छौ। दुईटैमा के एड गर्छौ, NH4OH, भन्नाले दुईटैमा अमोनिया सल्युसन तिमी हाल्छौ, सेम रिएजेन्ट। अनि हाल्दाखेरि एउटामा सेतो आउँछ, एउटामा अघि भर्खर देखाएको छु नि ब्ल्याक।
सो व्हाइट भन्ने बित्तिकै तिमी व्हाइट पिपिटी वालालाई के भन्छौ द गिभन स्याम्पल इज मर्क्युरी क्लोराइड किनभने मर्क्युरीको व्हाइट आउँछ नि हेर न नाम HgNH2Cl यसको नाम मर्क्युरिक एमिनो क्लोराइड भनेको छु त्यहाँ पनि त्यही कुरा छ सो यो जुन टेस्ट ट्युबमा व्हाइट आउँछ त्यसमा तिमी रिपोर्ट गर्छौ गिभन स्याम्पलमा के दिएको छ मर्क्युरी दिएको छ हैन अथवा जुनमा चाहिँ ब्ल्याक आउँछ त्यसमा तिमी के गर्छौ मर्क्युरस सो तिमीलाई सोध्न पनि सक्छन् गिभ अ केमिकल टेस्ट यहाँ पनि क्वेशन आयो फेरि गिभ अ केमिकल टेस्ट टु डिस्टिंग्विश मर्क्युरस एन्ड मर्क्युरिक साल्ट के लेख्छौ यसमा गिभ अ केमिकल टेस्ट टु डिस्टिंग्विश मर्करी एन्ड मर्क्युरिक साल्ट मर्क्युरस एन्ड मर्क्युरिक साल्ट कुन रिएक्सन लेख्छौ कुन रिएक्सन लेख्छौ एमोनिया वाला हो अमोनिया वाला दुईटैको डिस्टिंग्विश गर्ने टेस्ट यही हो दुईटैमा अमोनिया सल्युसन एड गरे one gives white PPT another gives black PPT the white PPT obtained is mercury chloride and black PPT obtained is mercurous chloride अब तिमीलाई फेरि लाग्ला यो पनि क्वेशन मैले पढेकै छैन क्लासमा कहिले पनि भन्नु भएको छैन यही हो आन्सर दुईटैलाई डिस्टिंग्विश त्यही भएर हरेक स्टेपमा म क्वेशन क्लियर गर्दै तिमीलाई गइरहेको छु अब यतिसम्म गर्दा पनि ध्यान दिएन भने म केही भन्नै सकिदैन त्यसलाई कोही बोल्दै बोल्दैन यत्रो के भन्ने नि होला यहाँ भएको क्लियर कुरा पनि बोल्न सक्दैन नेक्स्ट वान छ थर्डमा एक्सन विथ एक्वारेजिया यहाँ अगाडिसम्म त क्लियर भयो 2 नम्बरसम्म त सबैलाई क्लियर छ नि छ कि छैन यस म्याम 2 नम्बरसम्म सबै क्लियर हुनु पर्यो त्यहाँ किनकि दुईटा क्वेशन मैले भेरी सर्ट भनिसकेँ एउटा चाहिँ क्यालोमेलबाट क्लोरोसिस सब्लिमेट कसरी कन्भर्ट गर्ने एन्ड भाइस वर्सा कसरी गर्ने त्यो एउटा 1 नम्बरबाट आयो 2 नम्बरबाट हाउ क्यान यु डिस्टिंग्विश मर्करी एन्ड मर्क्युरस एन्ड मर्क्युरिक साल्ट सोध्दा पनि दुईटैमा अमोनिया राखेर टेस्ट गर्ने है अब नेक्स्ट वान छ रिएक्सन विथ एक्वारेजिया मिन्स हामी के बुझ्छौँ त्यो पनि यहाँ लेखेकै छ स्लाइडमा त्यही हेरेर पनि अलिक दिमाग युज हुनेले यही हेरेरै पनि भन्न सक्छन् मलाई आन्सर HNO3 राखेको छ HCl राखेको छ यो दुईटै कङ्क लेखेको छु एउटाको अगाडिमा केही छैन भने 1 भयो HCl को अगाडि 3 छ इट्स मिन्स रेशियो इज 1:3 हो के न हो म्याम हो अब एक्वारेजियासले मर्क्युरस क्लोराइडसँग रियाक्ट गर्दाखेरि के दिन्छ रे मर्क्युरी क्लोराइड दिन्छ र NaOCl तिमीलाई थाहा छ अस्ति पनि पढाएको थिएँ नाइट्रोसिल क्लोराइड यसको नाम हो सो व्हेन मर्क्युरस क्लोराइड अथवा क्यालोमेल रियाक्ट्स विथ एक्वारेजिया टु गिभ कोरोसिभ सब्लिमेट यो पनि एउटा कन्भर्सनमा तिम्रो काम लाग्न सक्छन् हो कि हैन भन त यो पनि एउटा कन्भर्सनमा काम लाग्छ मिल्छ कि मिल्दैन यो राख्नलाई पनि मिल्छ म्याम हो अब नेक्स्ट वान छ एक्सन विथ स्ट्यानस क्लोराइड स्ट्यानस जुन अघिको रिएक्सन थियो नि त्यही रिएक्सन छ फेरि मर्क्युरस क्लोराइडलाई SnCl2 सँग रियाक्ट गर्यो भने ग्रे पिपिटी आउँछ अघि दुईटा बनाएको थिएँ नि मैले आज एकैछिन उसमा देखाएको थिएँ फेरि हेरेर यसलाई दुईटा प्रोडक्ट मैले देखाएको थिएँ एउटा चाहिँ के रे यही हो ठ्याक्कै यसको सेकेन्ड 2 नम्बरको सेकेन्ड रिएक्सन हेरेर त्यही लेखेको छु या G2Cl2 मा SnCl2 हाल्यो भने के बन्छ रे ग्रे पिपिटी मर्करी बन्छ त्यही लेखेको छु त्यहाँ सेम रिएक्सन छ त्यही एकचोटि पढेपछि मैले अघि नै भने नि कम्पेयर गरेर पढ एउटाको पार्ट बुझिसकेपछि अर्को खासै गाह्रो छैन सो द रिएक्सन विल बी अब यहाँ चाहिँ हामी यहाँ पुगिसक्यौँ ग्रे पिपिटी आएको छ मर्करीको 4 नम्बरको है त्यहाँको 2 नम्बरको सेकेन्ड रिएक्सन यहाँ चाहिँ 4 नम्बरमा आइसकेको छ त्यो सेम रिएक्सन छ नथिङ चेन्ज नाउ लास्ट वान इज एक्सन अफ अल्काली अल्कालीमा अघि पनि भनेको थिएँ कस्टिक अल्काली मात्रै युज गर्ने इट मिन्स NaOH र KOH यहाँ पनि त्यही अल्काली युज गर्ने अनि अघिकोमा कस्तो कलर मैले पिपिटी को बनाएको थिएँ भन त अल्कालीसँग रियाक्ट गर्दाखेरि कस्तो पिपिटी बनाएको थिएँ मैले कस्तो कलरको पिपिटी बनाएको थिएँ GCl2 ले NaOH सँग रियाक्ट गर्यो भने कस्तो कलरको पिपिटी आउँछ के बनाएको थिएँ मैले येलो हो येलो पिपिटी आउँछ अनि येलो पिपिटी ठीक छ येलो पिपिटी जुन छ त्यसको नाम चाहिँ के थियो मर्क्युरस अक्साइड बनाएको थिएँ सरी मर्क्युरिक अक्साइड बनाएको थिएँ यहाँ मर्क्युरस छ सो यही डिफरेन्स भयो यहाँ पनि तिमी डिस्टिंग्विश गर्ने यो पनि टेस्ट एउटा भयो यो पनि एउटा डिस्टिंग्विश तर बेस्ट वान इज अमोनिया नै बेस्ट हो अहिले पनि भनिरहेको छु
अमोनिया राखेर नै तिमीहरू डिस्टिङ्ग्विस गर्ने। तर यो पनि एउटा गर्न सक्छु, यदि त्यो याद छैन ठुलो रियाक्सन जस्तो लाग्यो भने योबाट पनि गर्न सक्छु। त्यहाँको NaOH त्यो HgCl2 मा NaOH राख्दाखेरि येलो PPT आएको थियो, के को? HgO को। यहाँ चाहिँ डार्क ग्रे PPT आइरहेछ, डार्क रेड ग्रे PPT आइरहेछ, माथि लेख्दै छु डार्क रेड ग्रे PPT हैन। के को? अब अघि मर्क्युरिक क्लोराइड थियो, अक्साइड थियो, अब के आउँछ? मर्क्युरस अक्साइड आउँछ भन्नाले त्यहाँ HgO बनाएको थियो, यहाँ Hg2O बन्यो। यो पनि डिस्टिङ्ग्विस गर्ने टेस्ट हो कलरको आधारमा। त्यहाँ येलो, अहिले डार्क रेड ग्रे PPT है, यो पनि डिस्टिङ्ग्विस गर्न सक्छु। सो यही फर्मेट अनुसार यहाँ पनि यो 5 वटा रियाक्सन भयो। तर इम्पोर्टेन्ट भन्दाखेरि फेरि म भनिदिरहेको छु, इम्पोर्टेन्ट वान इज अझै त्यसको लागि चाहिँ SnCl2 वाला नेस्लर्स रिएजेन्ट वाला 2 मार्क्समा। यसको चाहिँ इम्पोर्टेन्ट भनेको एउटा चाहिँ त्यही अमोनिया सल्युसन नै भइहाल्यो, दुईटैमा अमोनिया सल्युसन चाहिँ नि हाल्छ। अर्को यो अल्काली वाला भयो, अर्को के थियो यहाँ अगाडि के रे कन्भर्सन वाला, हाउ क्यान यु कन्भर्ट भनेर त्यसमा पनि युज गर्न सक्छु है। सो दिज आर द प्रोपर्टिज अफ क्यालोमेल, केमिकल प्रोपर्टिज अफ क्यालोमेल। लगभग रियाक्सन मिल्दो जुल्दो छ दुईटैको, अलिअलि मात्रै डिफरेन्ट छ। अब यसको युज केमिकल प्रोपर्टिज 5 वटा भइसकेपछि युजमा अब हामी जान्नु पर्ने युज, यसलाई पनि फन्जिसाइड्समै युज गरिन्छ भन्नाले फन्जाइलाई पनि किल गर्ने युज गरिन्छ। अर्को दोस्रो बुझ्नुभन्दा अगाडि पहिला तेस्रो बुझिहालौँ, त्यसपछि दोस्रो पनि भन्छु। इट इज युज्ड इन क्यालोमेल। क्यालोमेल इलेक्ट्रोड अघि भर्खरै बनाए, त्यसको नाम किन क्यालोमेल हो भन्दाखेरि यसलाई क्यालोमेल इलेक्ट्रोडमा युज गरिन्छ, क्याथोड एनोडमा बनाउन सकिन्छ। Ag2Cl2 को तिमी क्याथोड एनोड बनाउन सक्छौ, जसको स्पेशल नेम क्यालोमेल हो, त्यही भएर यसको नाम के भयो? क्यालोमेल इलेक्ट्रोड। सेकेन्ड नम्बरमा इट इज युज्ड एज पर्गेटिभ इन मेडिसिन। पर्गेटिभ मिन्स भन्नाले के बुझिन्छ? मेडिकल टर्म छ यो। पर्गेटिभ भनेको टु इम्पिटी इन्टेस्टाइन, पेट खाली गर्ने, सफा गर्ने। जस्तो कि सपोज कोही मान्छे चाहिँ तिमीलाई घरमा पनि कतिले सुने होला, बाहिर पनि थाहा होला सबैलाई, अपरेसन गर्नुभन्दा अगाडि 2-4 घण्टा अगाडि भोकै राख्छन्, त्यसपछि बल्ल अपरेसन गर्छन्। किनकि ड्युरिङ अपरेसन चाहिँ उसको चाहिँ के नहोस् भन्दाखेरि युरिनेसनहरू, भोमिटिङ केसहरू नहोस् है। अनि जो मान्छे उसलाई त प्रिप्लान छ मेरो 10 घण्टापछि अपरेसन हुन्छ, उसले पो यस्तो गर्न सक्छन्। तर जो मान्छे इमर्जेन्सी केसमा आउँछ उसलाई तुरुन्तै आधी घण्टा, हाफ एन आवरमा अपरेसन गर्नै पर्यो, नत्र भने उसको डेथ हुन्छ। त्यस्तो यदि कन्डिसनमा आएको मान्छेलाई उसलाई भोकै राखेर त भएन। त्यस्तो कन्डिसनमा के गरिन्छ? हुन त यो पोइजनस हो, तैपनि त्यो कन्डिसनमा चाहिँ यसलाई चाहिँ इन्जेक्सन दिएर उसको इन्टेस्टाइनलाई, उसको पेटलाई सफा गरिन्छ। किनकि उसको अपरेसन गर्ने बेलामा युरिनेसनहरू नहोस्, भोमिटिङहरू नहोस् है। त्यसकारण चाहिँ पर्गेटिभ भनेको टु इम्पिटी इन्टेस्टाइन, पेट सफा गर्ने औषधि बुझौँ न। त्यसको हुन त यो पोइजनस हो, तर कुन कन्डिसनमा मैले भने बुझ्यो नि, त्यो भएर इक्जाम्पलले भनिदिएँ। नर्मल कन्डिसनमा, जुन नर्मल भन्नाले के भनौँ, जुन चाहिँ अब प्रिप्लान छ उसको अपरेसन हुने नै हो, त्यस्तोलाई चाहिँ अब उसलाई भोकै राखेर हुने भयो। तर जो मान्छे इमर्जेन्सी केसमा आछ, आधी घण्टामा अपरेसन उसलाई गर्नै पर्ने रहेछ, नत्र भने उसको डेथ हुन्छ अथवा केही अरू ड्यामेज होला भनेर, त्यस्तो कन्डिसनमा चाहिँ यो चाहिँ इम्पिटी इन्टेस्टाइन गर्नलाई, उसको पेट सफा गर्नलाई यो मेडिसिनल युज गर्न सकिन्छ। सो दिज आर द युजेस। ठिक छ, यही यसको युज हो। र दुईटै कम्पाउन्डको, दुईटै भन्नाले दुईटा सिलेबसमा मात्रै छ, बुकमा धेरै कम्पाउन्ड छ, तर सिलेबस अनुसार हामी यही दुईटा कम्पाउन्ड प्रिपेयर गर्नुपर्ने सोच छ तिमीलाई। र दुईटैको नाम एकदम कमन छ। एउटा HgCl2 भनेको मर्क्युरिक हो, Ag2Cl2 भनेको मर्क्युरस हो। अनि मर्क्युरिकको नाम चाहिँ कोरोसिभ सबलिमेट पनि भनिन्छ, अनि अर्कोको नाम क्यालोमेल हो। दुईटैको प्रिपरेसनहरू केमिस्ट्री सोध्यो भने प्रिपरेसनदेखि युजसम्म सक्नु पर्यो, जस्तो मैले स्लाइडमा देखाएको छु। अथवा त्यहाँबाट 2 मार्क्सको क्वेसन पनि छुट्याएर जसरी सोध्छन् त्यो पनि भनिदिरहेको छु, मैले सबै भनिदिएको छु तिमीहरूलाई, त्यो अनुसार प्रिपरेसन गर्ने है। अब नेक्स्ट हाम्रो जुन टपिक छ मर्करी पोइजनिङ। मर्करी पोइजनिङ, अब हेर यसको कतिसम्म भ्याउँछन्, 5 मिनट मात्रै बाँकी छ, ल त्यतिसम्म गरौँ, किन टाइम वेस्ट गर्ने। मर्करी पोइजनिङ यो खास तिमीलाई थाहा हुनुपर्ने कुरा हो, मर्करी पोइजन कज गर्छन् भनेर। नत्र भने अब जरुरी छैन, यो सबै ल्याङ्ग्वेज पार्ट छ, अब कुनै यसमा ऊ छैन के रियाक्सन स्याक्सन केही पनि छैन। यो लास्ट टपिक सो मर्करीको यो लास्टमा पुगिसकेका छौँ हामी। र यसमा कुनै यो छैन कि यही मेरै जरुरी छैन कि मेरै यो ल्याङ्ग्वेज लेख्नुपर्छ। तिमीसँग बुक छ भने अर्को बुकबाट पनि लेख्न सक्छौ, गुगल सर्च गरेर युट्युबहरूमा पनि यस्तो देखाएको हुन्छ पोइजनहरूको चाहिँ केसेसहरू, त्यो चाहिँ पनि लेख्न सक्छौ। त्यही भएर यो जुन पार्ट, यो प्याराग्राफ जुन छ नि, अरू प्याराग्राफ मैले देखाउँछु त्यो चाहिँ मैले जुन लेखेको छु त्यो युज गर्ने, त्यसलाई सजिलो हुन्छ भनेर। तर यो प्याराग्राफ जुन छ यसको साथमा तिमीहरूको पनि लेख्न सक्छौ, नो प्रब्लम। किनभने यो रियाक्सन होइन कि मैले भनेकै लेख्नुपर्छ भनेर, त्यो अरू पनि युज गर्न सक्छु। अब सुन, मैले अघि नै भनिसकेको छु मर्करी युजफुल पनि भयो, हार्मफुल पनि भयो, दुईटै छ। युजफुल कसरी भयो? अघि मेडिसिनमा हामी युज गर्यौँ नि त हैन, इलेक्ट्रोडमा यसलाई युज गर्यौँ नि,
फंजिसाइड्समा युज गर्यो नि, त्यही भएर युज भयो। तर यो हार्मफुल इफेक्ट यसको धेरै छ। त्यही भएर मर्करीको पहिला मान्छेलाई थाहा नहुँदाखेरि उसले युज गर्ने गरेको थियो, अहिले यसको युजलाई चाहिँ एकदम मिनिमाइज गरेको छ। भन्नाले सकेसम्म फन्जिसाइड्सको रूपमा अरू केमिकल राखेर पनि त फन्जाइलाई किल गर्न सकिन्छ। त्यस्तो कन्डिसन अब जस्तो पर्गेटिभमा त गर्ने पर्यो, त्यो बाहेक विकल्पै छैन, त्यस्तोहरूमा युज गर्ने, नत्र सकेसम्म यसको युजलाई अभोइड गरेको छ है। त्यही फर्स्ट सेन्टेन्समा त्यही लेखेको छु, अल्दो मर्करी इज युजफुल बट इट हेज अल्सो मेनी हार्मफुल इफेक्ट्स। युजफुल त छ, यो कुरामा युज हामीले गरेको, तर यसको हार्मफुल इफेक्ट पनि धेरै छन् भनेर भन्न खोजेको। फर्स्टमा के लेखेको छु, अब सेन्टेन्स लाइन बाई लाइन मलाई पढ्नु पर्यो, त्यही भएर भने कि जरुरी छैन मेरै ल्याङ्ग्वेज युज गर्नुपर्छ भनेर, अरू बुकबाट पनि लेख्दा हुन्छ तिमीहरूले। मर्करी एन्ड इट्स कम्पाउन्ड्स आर हाइली टक्सिक। मर्करी मात्रै हैन, उसको कम्पाउन्ड्सहरू पनि के हुन्छ, टक्सिक हुन्छ। कम्पाउन्ड्स भन्नाले के, क्यालोमेल, कोरोसिभ सब्लिमेट, मर्क्युरस नाइट्रेट, मर्क्युरिक नाइट्रेट, मर्क्युरस सल्फेट, के अरे मर्क्युरिक सल्फेट, अल दिज आर कम्पाउन्ड्स। यो होइन कि मर्करी मात्रै आफू पोइजनस छैन, यसको कम्पाउन्ड्सहरू पनि के छ अरे, पोइजनस छ भनेर बुझिन्छ। अर्को सेन्टेन्समा छ, ड्यू टु लो भ्यापर प्रेसर इट इज इजिली इनहेल्ड बाई अस इफ इट इज इन ओपन भेसल which causes lung and brain damage। के रहेछ, तिमीहरूले घरमा पनि देखाएको छौ, मट्टीतेल पोखेको छ, सपोज गरेर कुनै कोठामा मट्टीतेल पोखेको छ अनि पानी पोखेको छ, आँखाले हेर्दा मात्रै हामी थाहा पाउँछौँ पानी पोखेको छ, तर मट्टीतेल त हामी स्मेलले पनि थाहा पाउँछौँ, हो के, किनभने उसको स्मेल सार्प हो नि। त्यस्तै यहाँ पनि यसको पनि भ्यापर प्रेसर यति लो छ कि तिमीले चाहिँ छिर्ने, सपोज कुनै कोठामा लिक्विड हो नि त मर्करी, पोखिएको छ भने यति छिटो तिमी इनहेल गर्छौ, तिम्रो नाकले यति छिटो इनहेल गरिहाल्छन् भनेर त्यसको स्मेल थाहा पाउँछन् यो बेस। अनि तिमीलाई के गरिदिन्छ, तिम्रो लङ्समा जान्छन् अनि लङ्सलाई चाहिँ डिस्ट्रोय गर्छन्, लास्टमा चाहिँ ब्रेनसम्म पुर्याइदिन्छ अनि ब्रेन पनि ड्यामेज पनि गर्न सक्छन्। भन्नाले यतिको पोइजनस कुरा हो, बुझ्यो कुरा। जस्तो मट्टीतेलको स्मेलले पो हामी कोठा कुनै थुनेकै छ, त्यहाँ पोखिएको छ, हामीले आँखाले देखाएको छैन, तै पनि चाहिँ हाम्रो चाहिँ नाकले इनहेल यति छिटो गरिहाल्छन् कि हामी थाहा पाउँछौँ मट्टीतेल पोखेको छ। त्यस्तै यसको पनि भ्यापर प्रेसर यति लो छ जसकारण तिमीलाई कहीँ पोखेको इमिडिएट तिम्रो नाकले इनहेल गरिहाल्छ, तिमीले नचाहँदै पनि इनहेल गरिहाल्छन् अनि इट विल कजेस लङ्स एन्ड ब्रेन ड्यामेजेस, ब्रेनसम्म पुर्याउँछन् यसले। अर्को सेन्टेन्समा के लेखेको छ, सल्युबल मर्करी कम्पाउन्ड्स क्यान इन्टर द ब्लड, डाइजेस्टिभ अर्गन्स एन्ड लङ्स, सो इनसल्युबल मर्करी कम्पाउन्ड्स आर रिलेटिभली लेस हार्मफुल। यसको के बुझ्नु पर्यो, यो दुईटा सेन्टेन्सको एक लाइन, मर्करीको कम्पाउन्ड्स दुईटै हुन्छ, कुनै वाटरमा सल्युबल छ, कुनै वाटरमा इनसल्युबल छ। जुन चाहिँ वाटरमा सल्युबल छ त्यो छिटै हार्म गर्छ। किन, सपोज तिमीले निल्या छ, कतैबाट तिम्रो बडीमा गयो, जाने बित्तिकै सल्युबल भएको कारण होल बडीमा सर्कुलेट गर्न पाउँछ थ्रु ब्लड हाम्रो बडीमा त सर्कुलेसन भइरहेको हुन्छ नि त, किनभने सल्युबल भएको कारण चाहिँ त्यहाँ चाहिँ सल्युबल भइहाल्छ अनि होल बडीमा सर्कुलेट हुन पाउँछ अनि तिम्रो चाहिँ सबै पार्टलाई इफेक्ट गर्न सक्छन्। बडीको डाइजेस्टिभ अर्गन्स भयो, लङ्स भयो, ब्रेन भयो, सबैलाई हार्म गर्न सक्छन्। होल बडीमा त इमिडिएट सर्कुलेट हुन पाउँदैन, त्यसकारण चाहिँ इन कम्पेयर टु सल्युबल मर्करी कम्पाउन्ड्स इनसल्युबल्स आर लेस इफेक्टिभ है। बुझ्यौ, यसको मतलब त्यही भयो, दुईटा तिमीसँग कम्पाउन्ड दिएको छ, एउटा सल्युबल मर्करी अर्को इनसल्युबल वाला मर्करी कम्पाउन्ड छ भने सल्युबल चाहिँ छिटो हार्म गर्छ। किनकि हाम्रो बडीमा ब्लड छ अनि त्यो डिजल्भ भएर होल बडीमा सर्कुलेट छिटो भन्दा छिटो हुन पाउँछ, इनसल्युबल त त्यति छिटो हुन पाउँदैनन्, त्यसकारण इनसल्युबल आर लेस इफेक्टिभ, ठिक छ, लेस हार्मफुल। अर्को, मर्करीले अर्ग्यानिक कम्पाउन्डसँग पनि रियाक्सन गरेको हुन्छ, अर्ग्यानिक कम्पाउन्डसँग पनि यसले कम्बाइन गर्छ। हुन त मर्करी मेटल हो, इनअर्ग्यानिक हो, तर अर्ग्यानिक कम्पाउन्डसँग पनि कम्बाइन गरेको छ। जस्तो मिथाइल मर्करी लेखेको छु मैले, हेर, मिथाइल मर्करी कम्पाउन्ड्स आर हाइली एब्जर्ब बाई ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक एन्ड फाइनली रिचेस टु द ब्रेन। भन्नाले यदि मर्करीले अर्ग्यानिक कम्पाउन्ड लाइक मिथेन भनेको CH4, त्यहाँबाट एउटा मर्करी CH4 को एउटा हाइड्रोजनलाई रिप्लेस गर्यो भने के भन्छ, मिथाइल हो के न, मिथेनबाट मिथाइल भएको अनि मर्करी छ, त्यो नाम के भयो, मिथाइल मर्करी। भनेर CH3Hg लाई के भन्छ, मिथाइल मर्करी। मिथाइल मर्करी कम्पाउन्ड यदि छ भने तिम्रो बडीमा यदि गएको छ भने माउथबाट कुनै केस इनहेल भएर गयो अथवा माउथबाट गयो भने सबभन्दा पहिला चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकले एब्जर्ब गर्छ। भन्नाले तिम्रो खानाको जुन नलीहरू छ नि, पचाउने नली, त्यसले छिटोभन्दा छिटो एब्जर्ब गर्छ र त्यति एब्जर्ब गरेर कहाँसम्म पुग्छन्, तिम्रो बडीमा चाहिँ अप टु ब्रेनसम्म यसले पुर्याइदिन्छ। किनकि यो सल्युबल छ, तुरुन्तै तिम्रो बडीको होल बडीमा सर्कुलेट हुन पायो। त्यही भनेको छ अर्ग्यानिक कम्पाउन्डमा पनि यदि चाहिँ मिथाइल मर्करी कम्पाउन्ड्सहरू छ, तिम्रो नाकले इनहेल गरेको छ अथवा तिम्रो मुखबाट कुनै कारणवश मुखबाट छिरेको छ भन्दाखेरि तिम्रो बडीको सबभन्दा फर्स्ट पार्ट कसले एब्जर्ब गर्छ, ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक, भन्नाले खाना पचाउने नली, अनि त्यसपछि फाइनली रिचेज अप टु ब्रेनसम्म पनि जान सक्छ, ठिक छ। अर्को छ, इट मेक कजेस द लस अफ आइसाइट, तिम्रो आँखाको दृष्टि हराइदिन्छ, ब्रेन ड्यामेज गरिदिन्छ, इभन कजेस डेथ
डेथ पनि हुन सक्छन्, त्यही भएर चाहिँ यो पोइजनस हो भनेर बुझ्यो। अर्को कुरा, इफ द वेस्ट प्रोडक्ट रिलिज फ्रम मर्करी इन्डस्ट्री, जुन वाला पार्ट छ नि त्यहाँदेखि चाहिँ अब के बुझ्दा हुन्छ, एउटा चाहिँ ग्लिम्स अन मिनामाटा, इफ द वेस्ट प्रोडक्ट रिलिज फ्रम द मर्करी रिलेटेड इन्डस्ट्री आर डिस्चार्ज इन्टु रिभर क्यान इफेक्ट अन एक्वेटिक एनिमल्स। अब तिमीलाई थाहा छ हाम्रो जस्तो कन्ट्रीमा के चलन छ, कुनै इन्डस्ट्रीबाट केही वेस्ट प्रोडक्ट त निस्किन्छ, त्यो वेस्ट प्रोडक्टलाई बाहिर नफालिकन एकैचोटि त्यहाँ नजिकको जुन नदी छ त्यसमा जोडिदिन्छ, पाइप लगाएर जोडिदिन्छ भित्रभित्र हैन, डम्प गरिदिन्छ। अनि त्यहाँ चाहिँ थाहा छ तिमीलाई रिभरमा पन्ड्समा के हुन्छ, एक्वेटिक एनिमल, अनि एक्वेटिक एनिमललाई हार्म गर्छ, त्यही कुरा लेखेको छु। अब त्योसँग रिलेटेड एउटा चाहिँ स्टोरी छ, म अहिले भन्छु तिमीहरूलाई 2 मिनेटमा त्यो स्टोरी। The people of Minamata, Japan, who consumed mercury poison fishes were suffered from a fatal disease called Minamata disease. यसको ग्लिम्स पनि म देखाएको छु स्लाइडमा, अहिले यही हो ग्लिम्स अफ मिनामाटा डिजिज। अहिले यो जुन ग्लिम्स छ नि यही कुरालाई म तिमीलाई अहिले नेपालीमा भनिदिन्छु, बुझ्छु तपाईँ। यो ग्लिम्स यहाँसम्म यो चाहिँ छ, अहिले जुन हाम्रो कोरोनाको एपिडेमिक छ त्यस्तै चाहिँ पेन्डेमिक एपिडेमिक हैन, 1953 मा, धेरै पुरानो कुरा हो यो तर स्टोरी जस्तै छ, तिमीले यो बुझ्नु पर्यो अलिकति, ल्याङ्ग्वेज बढाउनलाई 5 मार्क्समा सोध्यो भने त अलिकति थप्नु पर्यो नि। 1953 मा हेर, यो 1953 मा यो भएको छ घटना। के रहेछ यसमा, जापानको यो सबै ग्लिम्स त्यही भएर एउटा छुट्टै बनाइदिएको छु मैले, तर कुरा यही रहेछ। यो जुन लास्ट सेन्टेन्समा लेखेको छु नि त्यही कुरालाई अलिकति छुट्टै गरिदिएको छु, त्यति हो। यहाँ चाहिँ के रहेछ, जापानको एउटा सिटी छ, त्यो सिटीको नाम हो मिनामाटा। जस्तो काठमाडौँ एउटा सिटी भयो नि त्यस्तै एउटा सिटीको नाम मिनामाटा। त्यो मिनामाटा सिटीमा के रहेछ, मर्करीको इन्डस्ट्री थियो, मान्छेलाई थाहा थिएन यो पोइजनस छ भनेर, उसले डाइरेक्ट हामी जस्तै केमा डम्प गरिदिएको थियो, रिभर र पन्डमा चाहिँ वेस्ट प्रोडक्ट निकाल्ने, त्यहाँबाट मर्करी बनाएको जुन वेस्ट प्रोडक्ट थियो नि सबै रिभर वा पन्ड्समा डम्प गर्ने गरेको थियो। त्यहाँ डम्प गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि मर्करीको वेस्ट प्रोडक्ट गयो, अनि त्यो वेस्ट प्रोडक्टबाट चाहिँ पन्ड्समा के हुन्छ, एक्वेटिक एनिमल्सहरू उनीहरूले पनि खायो, त्यसपछि पन्ड्समा अरू पनि फिस पनि हुन्छ, अनि फिस पनि के गर्यो, त्यो पोइजन चाहिँ खायो त्यहाँबाट, मर्करीको पोइजन। अनि फिसलाई कन्ज्युम गर्ने के रहेछ, ह्युमन बिङ्स रहेछ, हामी नै कन्ज्युम गर्छौँ। अनि जति ह्युमन बिङ्सले त्यो बेला त्यो पन्ड्सको फिस कन्ज्युम गर्यो सबको डेथ भयो, अनि त्यही भएर चाहिँ ठुलो महामारी जस्तै भयो। त्यही भएर त्यो डिजिजकै नामले राखिदियो मिनामाटा डिजिज, सहरको नामबाट, किन यति ठुलो महामारी जस्तो फैलियो, जति मान्छेले त्यो पन्डको फिस कन्ज्युम गर्यो सबको डेथ भयो, त्यो भएर डिजिजको नामै के राखिदियो, मिनामाटा डिजिज है। अब कतिसम्म यो पोइजनस छ, यसको लङ टर्म कतिसम्म छ, जस्तो आज मैले निले अब 2-4 महिनामा निको हुन्छ कि 2-4 वर्ष लाग्ला कि, त्यसको लागि म एउटा अझै इक्जाम्पल भन्छु। यही ग्लिम्समा मैले देखाएको छु, यही अहिले जुन कुरा मैले 4 सेन्टेन्समा नि त्यही छ त्यहाँ ग्लिम्समा पढ्ने। अब के रहेछ, जस्तो कि कुनै प्रेग्नेन्ट वुमनले फिस कन्ज्युम गरेको थियो, त्यो पोखरीको माछा खाएको थियो अथवा रिभरको माछा खाएको थियो, अनि उसको बेबीको आफ्टर बर्थ मेन्टली रिटार्ड, ब्लाइन्डनेसहरू देख्यो भनेपछि यसको लङ टर्म कति इफेक्ट रहेछ भने यही सेन्टेन्सबाट तिमीले बुझिसक्या होला। उसको मदरले कन्ज्युम गर्यो फिस, तर बेबी प्रेग्नेन्ट वुमनले कन्ज्युम गरेको फिसको उसको बच्चामा असर देख्नु आफ्टर बर्थ भनेको धेरै लङ टर्म यसको इफेक्ट हुँदो रहेछ। त्यसकारण चाहिँ यो चाहिँ मिनामाटा भनेर डिजिजको नामबाट आयो, बुझ्यो कुरा। 1953 को कुरा हो। यही कुरालाई अहिले मैले जति तिमीलाई भने नि स्टोरी, त्यही स्टोरी ग्लिम्स अन मिनामाटामा लेखेको छु। र अझै एउटा टपिक बाँकी छ, आज टाइम लगभग भइसकेको छ, बढी नै भयो, मेरो अर्को पनि क्लास छ, त्यही भएर चाहिँ नेक्स्ट टाइम अब हामी यसको चाहिँ के गर्छौँ, रिमेडिजहरू गर्छौँ। रिमेडिज बाँकी छ पढाउनलाई, बुझ्यो। यो रिमेडिज अलिकति मात्रै बाँकी छ, त्यो गरौँला, त्यसपछि न्यू च्याप्टर स्टार्ट गरौँला है। र यहाँ जुन ग्लिम्समा लेखेको छु नि, ग्लिम्स अन मिनामाटा डिजिज, अघि मैले जे भने त्यही कुरा हो, ठ्याक्कै त्यही हो, कसरी कन्ज्युम गर्यो के भयो भनेर त्यही कुरा लेखेको छ। ठिक छ, ठिक छ सबैलाई? ठिक छ म्याम। ठिक छ ल, आज चाहिँ यतिकै राखौँ। नेक्स्ट टाइम अलिकति जुन रिमेडिज बाँकी छ त्यो गरेर त्यसपछि अर्को च्याप्टर स्टार्ट गरौँला है। हुन्छ म्याम। हुन्छ म्याम। ल हस् हस्, ल ओके, थ्याङ्क यू। थ्याङ्क यू म्याम। हजुर, ओके, थ्याङ्क यू।